Preto agora é um. स्वागत गरेको छ भन्ने तपाईलाई भ्रम भएको छ, तपाईलाई त्यो भ्रम भान परेको छ। तपाईका 20 जना छोराछोरीहरूले स्वार्थ राखेर तपाईलाई आई लभ यू बा भनेको नाममा तपाईले देशमाथि गद्दारी गर्नु भएको छ, धोकाधडी प्रहार गरेर संसद विघटन जस्तो कदम उठाएर तपाईले एक पटक फेरि लोकतन्त्रबाट लोकतन्त्रको नारा लगाउँदै पनि एउटा कुरै नयाँ जंगे जन्मिन सक्छ भन्ने तपाईले देखाउनु भएको छ र तपाई आज तपाईका सबै यसमेनहरुबाट घेरिनु भएको छ, तपाईका पञ्चहरुबाट घेरिनु भएको छ। त्यसैले हामी त्यसको विरुद्धमा तपाईलाई जनताको भावनाको प्रतिनिधित्व गरेर युवा विद्यार्थीको भावनाको प्रतिनिधित्व गरेर हामी केही कुरा बुझाउन चाहन्छौं। हिजो तपाईलाई हाम्रो भोट चाहियो तर आज तपाईलाई हाम्रो धारणा र हाम्रो कुनै सुझाव चाहिएन, त्यसप्रति हामीलाई खेद छ। देशको प्रधानमन्त्रीले एउटा देशको जिम्मेवार विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्ने हिम्मत गरेन, तपाईं शासनकारलेको प्रमुखलाई बुझाउने ज्ञापन पत्र हामी अर्कै बनाएर आउँला। तर यो प्रधानमन्त्रीलाई लेखिएको पत्र सिडियो कार्यालयलाई हामी बुझाउँदैनौ। सत्ता र शक्तिको दुरुपयोग गरेर राज्यको कोष खर्च गरेर पञ्चर्याली गर्नुभयो, उहाँले विद्यार्थीहरूले पोलिटिक्स इज डर्टी गेम भन्ने गरेको थियो, उहाँले पोलिटिक्सको नेतृत्व तहमा बसेर राजनीतिलाई यस्तो बनाउनु भयो यो काठमाडौँको ढलभन्दा धेरै गनाउने भन्नुभयो। त्यस अर्थमा पनि हामीलाई यो ज्ञापन पत्र बुझाउने खास जोस जाँगर आइरहेको थिएन। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन केन्द्रीय कमिटी, सम्माननीय प्रधानमन्त्रीज्यू, सिंहदरबार काठमाडौँ, मिति 2077/10/25 गते, विषय विरोध पत्र। प्रधानमन्त्रीज्यू, हुन त तपाईँले अटेर गरे पनि संविधान अनुसार तपाईँको हैसियत कामचलाउ सरकारको प्रधानमन्त्रीमा परिणत भइसकेको छ, त्यही हैसियत नै हामीले यो विरोध पत्र बुझाउँदैछौँ। तपाईँले चालेका अलोकतान्त्रिक, असंवैधानिक, गैर जिम्मेवार कदमहरूका कारण चौतर्फी निराशामा रुमलिएको सम्पूर्ण नेपाली जनताको आवाजको प्रतिनिधित्व गर्दै
अनि राष्ट्रव्यूहको तर्फबाट यो विरोध पत्र पेश गर्दछौँ। तपाईँ सुखी नेपाली र समृद्ध नेपालको नारा साकार पार्ने बाचा गरेर सरकारमा जानुभएको थियो, तर विडम्बना तपाईँको कार्यकाल चौतर्फी रूपमा दुखी नेपाली र अस्तव्यस्त नेपालको रूपमा परिणत गर्नुभयो। जनताले राहतभन्दा बढी आहत पाए। जनतामा जतासुकै असन्तुष्टिका काला बादलहरू मडारिएका छन्। यति बेला देश रोइरहेको छ। तपाईँ विभिन्न खाले प्रहसन देखाउन मस्त हुनुहुन्छ। तपाईँले भ्रष्टाचार गर्दिन अरूलाई पनि गरेर दिन्न भन्नुभयो, तर भ्रष्टाचारमा चुर्लुम्ब डुबेर डुङडुङ्ती गनाएर बदनाम भएका पात्रहरूलाई निरन्तर संरक्षण गरिराख्नुभयो। यति प्रकरण, ओम्नी प्रकरण, सत्यीकरण प्रकरण, बालुवाटार जग्गा प्रकरण, व्हाइट बडी प्रकरण आदि सबैमा तपाईँको प्रष्टै देखिने गरी संरक्षकत्व रह्यो। 94 वर्षका वरिष्ठ अधिवक्तालाई अदालतमा तमसा देखाएको भन्ने, असंवैधानिक कदमको विरोध गर्नेलाई गर्ने सबैलाई देशद्रोही भन्ने, जिउँदा नेतालाई श्रद्धाञ्जली भन्न पाइयोस् भन्ने, शहीदको घोर अपमान गर्ने जस्ता तल्लो स्तरका शब्दहरू प्रयोग गर्दै जाँदा यसले हाम्रो सामाजिक मूल्य सद्भावमा कस्तो असर पर्ला? तत्कालीन राजा ज्ञानेन्द्रकै शैलीमा गरिएको तपाईँको संसद विघटनको सिफारिस पूर्णतया असंवैधानिक छ। यस कदमसँगै इतिहासमा पहिलो पटक नेपाली जनताले जारी गरेको संविधान त्यस संविधानको मेरुदण्डको रूपमा रहेका संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता र समानुपातिक प्रतिनिधित्व जस्ता उपलब्धिहरू सङ्कटमा पर्ने खतरा देखिएको छ। प्रधानमन्त्रीज्यू, तपाईँ स्वयं प्रतिनिधि सभा विघटन गरिसकेपछि तपाईँ संविधान त प्रतिनिधि सभा सदस्य रहनु भएन। संविधान अनुसार प्रतिनिधि सभा नरहेको व्यक्ति मुलुकको प्रधानमन्त्री रहिरहन सक्दैन। यस स्थितिमा तपाईँले तत्काल राजीनामा दिएर काम चलाउ सरकारको रूपमा रहनुपर्ने हो, तर त्यसो नगरेर धमाधम मन्त्री परिषद विस्तार गर्ने, अनेकानेक राजनीतिक नियुक्ति गर्ने, सरुवा बढुवा गर्ने, विभिन्न नाममा राज्यको ढुकुटी दोहन गर्ने काममा लागिराख्नु भएको छ। प्रधानमन्त्रीज्यू, राज्यको ढिकुटी रित्त पार तपाईँलाई तपाईँ जनप्रदर्शनमा उत्रिनु भएको छ। तपाईँका गृहमन्त्री तपाईँकै अगाडि तेस्रो जनआन्दोलनको घोषणा गरिराख्नु भएको छ। यो दुनियाँ हँसाउने मजाक भएन र? हिजोका राजा महाराजाहरूले आफ्ना समर्थनमा ब्रह्म लुट मचाएर निकालेका पञ्चभेलाभन्दा यो के फरक भयो र? यसअघि यदि असंवैधानिक जगमा उभिएको सरकारले यसरी नै राष्ट्रिय ढुकुटीको दोहन गरिरहने हो भने नेपाली जनताले कर तिरिरहन बाध्य हुने छैनन्। अन्त्यमा प्रधानमन्त्रीज्यू, तपाईँ मुलुक जनता पार्टी र इतिहासले सोधेको एक छ प्रश्नहरूको उत्तर दिन छोडेर भाग्नुभयो। तपाईँलाई उम्मेदवार बनाउने पार्टी, मतदान गर्ने जनता र प्रधानमन्त्री निर्वाचित गर्ने सार्वभौम संसदलाई छलेर प्रतिगमनतिर लाग्नुभयो। संविधानको सर्वोच्चता र लोकतन्त्रको चिर हरण गर्ने यस प्रकरणको निरङ्कुश, अलोकतान्त्रिक, असंवैधानिक, पश्चगामी र सर्वसत्तावादी कदमबाट पछि हट्नुहोस्। यसमा नै मुलुक जनता र तपाईँ स्वयंको पनि कल्याण छ। अन्यथा सबै कुरोको फैसला आन्दोलनको आँधीबेहरीले गर्नेछ। रञ्जित तामाङ, सहसंयोजक, अनि राष्ट्रिय